हेलो आज हामी जाँदैछौँ कार्यविनायकको झुलुङ्गे पुलमा यो चाहिँ एकदमै नयाँ झुलुङ्गे पुल हो आई थिङ्क 1-2 वर्ष मात्रै भयो यो बनेको छोटो छ तर एकदमै रमाइलो छ यो ब्रिजले चाहिँ बुङ्गमतीबाट कार्यविनायकलाई जोइन गर्छ सो पहिला एक राउन्ड घुमेर जानु पर्थ्यो कार्यविनायक पुग्नलाई भने अहिले चाहिँ डाइरेक्ट लाइक 2 मिनटमा 3 मिनटमा पुग्छ कार्यविनायक बुङ्गमतीबाट अब हामी म्युनिसिपालिटीबाट मेन रोड हुँदै बुङ्गमतीतिर जाँदैछौँ Times don't fly too high. Be sure to keep the ground in sight. Fly forever if you keep it tight. Love the world but keep the sky on your mind. हामी बुङ्गमतीको मेन एन्ट्रेन्समा पुगिसकेका छौँ Get on board. We're sailing on top of बुङ्गमतीको मेन एन्ट्रेन्समा पुगिसकेका छौँ अब यहाँबाट बिस्तारै हामी मेन बस्ती हुँदै भित्र जान्छौँ सो यो चाहिँ बुङ्गमतीको कोर एरिया हो यो बुङ्गमती चाहिँ नेवारी सेटलमेन्ट हो एकदमै पुरानो पहिला हाम्रो पाटन भक्तपुर किर्तिपुर भने जस्तै बुङ्गमती पनि एउटा सेपरेट जस्तो ठाउँ थियो नेवारी बस्ती है एकदमै रमाइलो छ बुङ्गमती इज अल्सो कन्सिडर्ड एज वुड कार्भिङको चाहिँ एकदमै नेपाल परेकै एकदमै राम्रो ठाउँ एकदम पुरानो बस्ती हो एकदमै रमाइलो यहाँको सेटलमेन्ट पनि रमाइलो छ यहाँको मान्छेहरू पनि एकदमै फ्रेन्डली रमाइलो छ सानो ठाउँ हो एरिया एकदमै सानो छ बट देन भित्र चाहिँ अझ साना बाटाहरू छन् गल्ली जस्तो भनौँ न क्वाइट पनि छ अनि हाम्रो काठमाडौँको अब यो जुन ट्राफिक जाम धुवाँधुलो भन्दा चाहिँ अलिकति आइसोलेटेड छ सो एउटा पुरानै खालको डिफ्रेन्ट ठाउँमा पुगेको जस्तो चाहिँ फिल हुन्छ बुङ्गमती हरेक टाइम आउँदा अब यहाँबाट हामी मसिन्द्र पाहाल पुग्दैछौँ मसिन्द्र पाहाल भनेको चाहिँ बुङ्गमतीको एउटा मेन एकदमै राम्रो ठुलो पोइन्ट अफ एट्र्याक्सन हो मसिन्द्र पाहालमा चाहिँ हाम्रो करुणामय
बुङ्गदेवको चाहिँ ठुलो टेम्पल थियो अहिले चाहिँ बन्दैछ अर्थक्वेक पछाडि पुरै भत्किएको थियो यो मन्दिर चाहिँ एकदमै प्राचीन है पहिलेदेखि नै एकदमै पपुलर मन्दिर पनि हो अनि यो ठाउँको मेन एट्र्याक्सन पनि हो भूकम्प पछाडि यो जुन भत्किएको मन्दिर चाहिँ अहिले बन्दैछ बनिरहेको पनि धेरै भइसकेको छ अहिलेसम्म पनि सकिसकेको छैन अब अहिलेको अवस्था हेर्दाखेरि अझै टाइम लाग्छ होला अहिलेको लागि चाहिँ हाम्रो करुणामयलाई चाहिँ उहाँको मूर्तिलाई चाहिँ यहाँ राखिएको छ अर्थक्वेकमा भत्किएको कतिपय घरहरू अझै बनिसकेका छैन यहाँ अहिले म एकजना यहाँको लोकल दिदी जसको चाहिँ आफ्नो एउटा किराना पसल पनि छ उहाँसँग म केही कुरा गर्छु यहाँको अवस्था र यो नयाँ बनेको ब्रिजको बारेमा बजेट हो बजेट अब पू चाहिँ अन्ठाए ठाउँको उखे भए मन्दिर लागि उखे काज बिनाइ त बन्द त त्यो कुरा होइन नापर्सेला सजिलो छु नाप दुसो महना ल्यासुना चाइला वनमा आठन सर्टी जुला नि सुठे दाइ पनि 5 मिनट देव बना दिने तुन्दै होइ देव अन ठ्याक्क देव ल्याउने लाने गने देव ठ्याक्क ल्याउने लामा पुलाउने ला ल्याउने ला अक्क फैला देवसँग ठाउँ त तुरन्तै छिटो मसु तपाईँ पनि सिम अहिले यो कुना मर्ने आदमी ये अन्न पुल्न डुरे जग्गा पनि डु अझै मसु र हैन गुल्बा ठेगाने मर्ने गो डेगु छ ठठे जेना नो या साला 1 वर्ष 6 महिना 1 वर्ष तया जीमा होगा जीगा हिसाब या एक कुमरे होगा आ थरे मड्यो कि सन 2-3 वर्ष हुनी आ ढाबी मनोते रावना आ लिप 84 साना 12 सिमेला लानी ठो कन्नामी दिए उहिले दगे तया जिला ढेरको मनोते अझै आछन् आ बजेट मोड हामन त देउरा बजेट मोडले आ डेगा डिगारो होला बजेट मोड होला आ हाना ठो बसेर ज्या सूर्य आई मोखटे छ ढाला ढाबना आ सूर्य आई मोखटे जिम साथ एक नै दिएको छ जोरे हाला चाहिँ छ्या डेगारो देव छ्या ज्या महिना रे हैन बजेट फोटो आ हाना बजेट टे मानि रेटा किनवान अब चाहिँ हामी बुङ्गमतीको मसन्द्रपालको सबभन्दा पछाडितिरको ठाउँबाट चाहिँ सस्पेन्सन ब्रिजतिर जाँदैछौँ यहाँ पछाडि पनि पुरै नेवारी सेटलमेन्टहरू छ सँगै नै छ यो हाम्रो सस्पेन्सन ब्रिज चाहिँ यहाँबाट आई थिङ्क 2 मिनट्समा हामी त्यहाँ पुगिसक्छौँ लेफ्टबाट सानो बाटोबाट हामी अगाडि जान्छौँ यो सानो एली सकिने बित्तिकै नै सस्पेन्सन ब्रिज आइहाल्छ सस्पेन्सन ब्रिज आइसकेको छ अब यहाँबाट हामी माथि उक्लिँदै बिस्तारै सस्पेन्सन ब्रिजतर्फ अगाडि जान्छौँ रमाइलो छ यो ब्रिज यहाँ चाहिँ नि हिँड्नलाई ठिक छ साइक्लिङ गर्न पनि ठिक छ मजाको भ्यू छ सबैलाई रमाइलै हुन्छ होला सायद
चाहिँ नि हाइक गर्नेहरूलाई चाहिँ बाटो पनि बनाइरहेको छ त्यहाँबाट पनि कार्यविनायक को गणेश मन्दिर नै पुग्छ ठाउँ एकदमै रमणीय छ दुवै साइडमा चाहिँ नि हरियाली छ अहिले राम्रो छ ठाउँ के त्योभन्दा बढ्दै के भने अब मेन रोड चाहिँ उता साइडमा छ उता साइडबाट घुमेर जानु पर्थ्यो पहिला अब अहिले चाहिँ नि त्यो एक राउन्ड नमारिकन सिधै नै हाम्रो कार्यविनायकको मन्दिर पुग्छ यो ब्रिजबाट यो ब्रिजको तल चाहिँ हाम्रो नक्कु खोला चाहिँ बगिरहेछ है पछाडि फर्किँदाखेरि चाहिँ यस्तो खालको भ्यू छ रमाइलो छ राम्रो देखिरहेछ ब्रिजको एन्डमा हामी पुगिसकेका छौँ अब यहाँबाट चाहिँ हामी कार्यविनायक गणेश मन्दिर चाहिँ जान्छौँ हामी कार्यविनायक मन्दिरको गेटमै आइपुगिसकेका छौँ यहाँबाट अब 1 मिनट सायद 1 मिनटमा हामी मेन मन्दिरभित्रै पुग्छौँ यो चाहिँ कार्यविनायकको मेन गणेश मन्दिर फर्केर जान्छौँ बुङ्गामतीतिरै यहाँबाट जुन बाटो आएको हो त्यही बाटोबाट फर्केर जाँदैछौँ सो यो चुलुङ्गे पुल चाहिँ हाम्रो 2078मा बनेको हो यसको लम्बाइ चाहिँ 135 मिटर छ अब फर्किँदैछौँ हामी यहाँबाट एकदमै रमाइलो ठाउँ छ ब्रिज रमाइलो छ बुङ्गामती आफैमा एकदमै रमाइलो ठाउँ हो त्यसको माथि अब यो ब्रिज एड भएकोले चाहिँ अझ अलिकति सजिलो भएको छ अब घुम्न मन पराउने बाइक गर्न मन पराउनेहरू वक गर्न मन पराउनेहरूलाई चाहिँ आई थिङ्क यो चाहिँ एउटा राम्रो ट्रिप पनि हुनसक्छ सो प्लिज कम भिजिट एक्सप्लोर है थ्याङ्क यू